एक टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा नमस्कार साथै स्वागत छ विद्यार्थी भाइबहिनीहरु म सन्तोष तिवारी गणित शिक्षक कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवल विद्यार्थी भाइबहिनीहरु हामी केही दिनदेखि निरन्तर हजुरहरुलाई सिकाउने प्रक्रियामा छौं हामीले सिकाइराखेका छौँ तर हजुरहरूले पनि हामीले सिकाएका कुराहरू ध्यान दिएर अभ्यास गर्ने त्यसलाई स्मरण गर्ने काम गरिरहनु हुन म अनुरोध गर्दछु त्यस्तै मैले अहिले हजुरहरूलाई देखिरहेको त हुँदिन तर मलाई यो विश्वास छ कि हजुरहरू तयारी अवस्थामा अगाडि बसेर मैले सिकाएका कुराहरू राम्रोसँग सिक्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा राखेको छु हामीले यसभन्दा अगाडिको क्लासमा समूहसँग सम्बन्धित समस्याहरू समाधान गर्न सिकेका थियौँ सोही अनुसार विद्यार्थी भाइबहिनीहरूले पनि प्र्याक्टिस गरिरहनु भएको छ र नजानेका कुराहरूलाई नोट गरेर राखेर मलाई अथवा आफ्नो सम्बन्धित शिक्षकहरूलाई सोध्नुहुनेछ भन्ने आशा राखेको छु विद्यार्थी भाइबहिनीहरू अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ हामीले समूह टपिकमा केही कुराहरू सिक्न बाँकी छन् ती कुराहरू तपाईँहरूले हेर्नुहोला आज हामी नयाँ विषयवस्तुतर्फ लाग्नेछौँ आजको विषयवस्तु रहनेछ युनिट 8 अल्जेब्रा पार्टतिर हामी अब लाग्छौँ युनिट 8 हाइएस्ट कमन फ्याक्टर एचसिएफ एन्ड लोएस्ट कमन मल्टिपल्स एलसिएम जसलाई नेपालीमा महत्तम समावर्तक र लघुतम समावर्तक भनिन्छ त्यस्तै अब हाइएस्ट कमन फ्याक्टरलाई हामी एचसिएफ र लोएस्ट कमन मल्टिपललाई सर्टकटमा एलसिएम लेख्ने गर्दछौँ त्यस्तै गरेर महत्तम समावर्तकलाई लस र लघुतम समावर्तकलाई महत्तम समावर्तकलाई मस र लघुतम समावर्तकलाई लसले छोटकरीमा लेख्ने गर्दछौँ अब हामी यो भनेको के हो त यसको कन्सेप्ट बुझ्नतिर लागौँ है भाइ बहिनीहरू ल त्यसो भए हेर्नुहोस् त लेट कन्सिडर टु नम्बर्स एउटा नम्बर लेखौँ 8 एन्ड अर्को नम्बर लेखौँ 12 लेट अस कन्सिडर टु नम्बर्स 8 एन्ड 12 मैले दुईवटा नम्बरहरू लेखेँ यो दुईवटा नम्बरबाट एलसिएम भनेको के हो र एचसिएफ भनेको के हो भन्नेतिर बुझौँ है अब नाउ हेर्नुहोस् त म के सिकाउँदैछु हाइएस्ट कमन फ्याक्टर एचसिएफ र लोएस्ट कमन मल्टिपल्स एलसिएम यहीँबाट क्लियर भइसकेको छ कि कमन फ्याक्टर फ्याक्टर एउटा हामीले के निकाल्न जान्नु पऱ्यो अब एउटा हामीलाई फ्याक्टर चाहिँदो रहेछ एचसिएफ जान्नको लागि त्यस्तै गरेर एलसिएम जान्नको लागि हामीलाई मल्टिपल्स चाहिँदो रहेछ फ्याक्टर्स गुणनखण्ड र मल्टिपल्स अपवर्त्य भन्छौँ त्यसो भए सुरुमा हामी एचसिएफतिर ध्यान केन्द्रित गरौँ है नाउ त्यसो भए हेर्नुहोस् त फ्याक्टर्स फ्याक्टर्स अफ 8 आर अब फ्याक्टर्स भनेको के हो त भन्दा दोज नम्बर विच डिभाइड्स एक्ज्याक्टली टु द गिभन नम्बर भनेपछि फ्याक्टर्स अफ 8 भनेपछि 8लाई डिभाइड एक्ज्याक्टली डिभाइड निशेष भाग जाने नम्बरहरू भनेको
त्यसपछि 8 लाई निशेष भाग्दाने नम्बरहरु के हुन्छन् त भन्दा एउटा 1 ले 8 लाई भाग डिवाइड हुन्छ 2 त्यस्तै गरेर 4 र अर्को के हुन्छ 8 हेर्नुस् त 1 2 4 8 यो भनेका फ्याक्टर्स अफ 8 एन्ड फ्याक्टर्स अफ 12 आर 12 का फ्याक्टर्सहरु के हुन् त 12 का फ्याक्टर्सहरु मतलब 12 लाई डिवाइड हुने नम्बरहरु दैट आर 1 2 3 4 6 एन्ड कुन हुन्छ भन्नुस् त एन्ड 12 फ्याक्टर्सहरु लेखिसकेको छ र हाम्रो यहीबाट बताइराखेको छ हाईएस्ट कमन फ्याक्टर कमन फ्याक्टर्स अब यो फ्याक्टर मध्ये पनि हामीलाई के चाहियो त भन्दा कमन चाहियो कमन कमन लाई हेर्नु पर्यो है कमन खोजम त 1 इज कमन सिमिलरली 2 इज कमन 4 इज आल्सो कमन लेर्नुस 1 कमन छ 2 कमन छ 4 कमन छ यहाँ अरु कुनै कमन छैन त्यसो भए अब हाम्रो यहीबाट क्लियर भइसक्या छ हाईएस्ट कमन फ्याक्टर पहिला फ्याक्टर निकाल्नु पर्यो त्यसपछि कमन हेर्न पर्यो अनि त्यसपछि हाईएस्ट मा आउन पर्यो त्यसपछि यो मध्ये पनि हाईएस्ट कुन हो त भनेर हेर्न पर्यो त्यसपछि 1 2 4 मा हाईएस्ट कुन छ 4 यही कुरालाई मिलाएर लेख्ने होले हेर्नुस् त देयरफोर कमन फैक्टर्स ऑफ 8 एंड 12 आर 1 इज कमन 2 इज कमन एंड लास्ट 4 इज कमन अमंग दिस 3 कमन फैक्टर्स व्हिच इज हाईएस्ट हियर ऑब्वियसली 4 इज highest therefore h highest common factor in shortcut hcf of 8 and 12 is 4 this way yo 4 bhaneko ke ho highest common factor ho la euta bujhem hamle hcf अब यहीबाट सँगसँगै हामीले लोएस्ट कमन मल्टिपल्स एलसीएम पनि जानिहालम है अनि अगाडि बढौंला अगेन हेर्नुस् त पहिला टपिकै बुझ्नु पर्छ हामीले टपिकमा के भनेको छ लोएस्ट कमन मल्टिपल्स एलसीएम भनेपछि त्यहाँ हामीलाई मल्टिपल्स चाहियो उल्टोबाट हेर्दै आउनुस् त बुझ्न सजिलो हुन्छ मल्टिपल्स चाहियो मल्टिपल्स बुझेपछि कमन कमन मल्टिपल हेर्न पर्यो अनि त्यो मध्येको पनि कमन मध्येको पनि कुन लिनियर हामीले लोएस्ट लिनियर ल त्यसरी नै हेर्नुस् त अब मल्टिपल्स अफ हामीले लिएका नम्बर एउटा 8 अर्को कुन हो 12 8 आर मल्टिपल्स अफ 8 आर अब मल्टिपल्स फ्याक्टर भनेको एक्ज्याक्टली डिविजिबल हुने डिवाइड हुने हो नम्बरहरु लिने हो निशेष भाग जाने नम्बरहरु तर मल्टिपल्स भनेको के हो भनी अपवर्त्य भन्छ यो भनेको टेबल समझिनुस् के तपाईले ए 8 हैन 8 छ भने 8 को टेबल समझिनुस् 8 1 जा 8 8 2 जा 16 8 3 जा 24 8 4 जा 32 8 5 जा 40 8 6 जा 48 त्यसरी नै अरु के हुन्छ भन्नुस् त मलाई 56 त्यस्तै अर्को कुन हुन्छ 64 त्यस्तै अर्को 72 ल यति सम्म गए है म यसपछि अरु पनि हुन्छ त्यस्तै गरेर
एंड मल्टीपल्स ऑफ टुवेल आर के होता तो मल्टीपल पल्स अफ टुवेल भन्दाले टुवेल मतलब टेबल भनेको टुवेल को टेबल हाई टुवेल वन जा टुवेल टुवेल टू जा 24 थ्री जा 36 48 50 सरी कति हुन्छ 60 त्यस्तै गरेर 72 ल यतिसम्म लेखे है मैले अब टपिकबाटै बुझिन्छ हेर्नुस् त एचसीएफ यो भनेको के हो रे मस है म अघिकोमा गएँ अब तल हेर्नुहोस् कमन अब यहाँबाट हामीले कमन मल्टिपल्स लेखियो अब कमन हेर्नु पर्यो कमनमा हेर्दै गएँ म सुरुबाट कमन छैन त्यसपछि हेर्नुहोस् त यहाँ 8 छ 12 कमन भएन 16 24 छैन ए 24 24 कमन रहेछ त्यस्तै गरेर हेर्नुहोस् अरू कमन कहाँ छ 48 48 कमन छ त्यस्तै अरू कमन कहाँ छ 72 टु 72 कमन छ भनेपछि कमन मल्टिपल्स कमन मल्टिपल्स आर फर्स्ट इज 24 सेकेन्ड इज 48 एन्ड अहिले हामीले लिएकोमा लास्ट कति छ 72 मल्टिपल्स पनि भयो कमन पनि भयो अब हामीलाई चाहिएको यो मध्ये के हुनु पर्यो अरे लोएस्ट सबैभन्दा सानो सबैभन्दा सानो कुन छ यो तिनवटा मध्ये हेर्नुहोस् त सानो भनेको कुन छ 24 छ त्यही भएर एलसिएम यही भयो देयरफोर एलसिएम यसलाई हामी के भन्छौँ अरे नेपालीमा लस ककसको अफ 8 एन्ड 12 इज कति भयो त भन्दा 24 यो सबभन्दा सानो साझा अपवर्त्य भयो त्यस्तै गरेर यहाँनिर भइसक्यो है ल हेर्नुहोस् ल विद्यार्थी भाइ बहिनीहरू हामीले यो नम्बरलाई लिएर कन्सेप्ट बुझियो के लस रहेछ के मस रहेछ अथवा एसिएफ भनेको के रहेछ एलसिएम भनेको के रहेछ बुझ्यो है अब यो भने सानो क्लासमा सिक्ने हो नम्बरबाट मैले हजुरहरूलाई क्लियर बनाउनको लागि अब क्लास टेनले के भन्छ भने अल्जेब्रिक एक्सप्रेसन बीजगणितीय अभिव्यञ्जकहरूको लस र मस एसिएफ एन्ड एलसिएम निकाल्नको लागि भनेको छ हाम्रो करिकुलमले अब अल्जेब्रा भनेपछि त्यहाँ पदहरूको कुरा हुन्छ अथवा अभिव्यञ्जकहरूको कुरा हुन्छ अभिव्यञ्जक पनि कतिवटा अभिव्यञ्जक भनेको बडीमा तिनवटा अभिव्यञ्जकहरूको लस र मस निकाल्न त्यो लस र मस कस्तो विधिबाट फेरि फ्याक्टराइजेसन मेथड त्यो भनेको गुणनखण्ड विधिबाट कुरो बुझ्नुभयो क्लास टेनले करिकुलमले के सिक्न भनेको छ भने बडीमा तिनवटा बीजीय अभिव्यञ्जकहरूको खण्डीकरण विधिबाट लस र मस निकाल्न एसिएफ र एलसिएम निकाल्न भनेको छ अब हामी बीजगणितीय बीजीय अभिव्यञ्जकहरू लिएर पनि एउटा उदाहरण हेरौँ अनि अरू गरौँला है ल ल अब मैले बीजीय अभिव्यञ्जक लिएर सिकाउँछु हजुरहरूलाई ल हेर्नुहोस् त लेट्स टेक टु अल्जेब्रिक एक्सप्रेसन्स त्यसपछि मैले अब दुईवटा अल्जेब्रिक एक्सप्रेसनहरू लिन्छु एउटा लिन्छु के भने एक्सप्रेसन 5x² y एन्ड 15
एक्स वाई स्क्वायर कुरो बुझ्नु भएको छ। मैले दुईवटा अल्जेब्रिक एक्सप्रेसनहरु बीजीय अभिव्यञ्जकहरु लिखे। एउटा अल्जेब्रिक एक्सप्रेसन के लिखेको छु 5x स्क्वायर वाई र अर्को के लिखेको छु 15x वाई स्क्वायर। अब हामीले कुन विधिबाट गर्ने भन्यौं खण्डीकरण विधि फ्याक्टराइजेसन मेथड ल यहीबाट है। अब नाउ अब हामी यो हामीसँग अहिले दुईवटा एक्सप्रेसन छ टू एक्सप्रेसन्स यो फर्स्ट एक्सप्रेसन यो सेकेन्ड त्यही भएर यसको नाम फर्स्ट एक्सप्रेसन भन्छौँ यसको सेकेन्ड ल हेर्नुहोस् त है फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसन में के छ त 5x स्क्वायर वाई यसको गुणनखण्डहरु लेख्ने फ्याक्टर्सहरु लेख्ने फ्याक्टर्सहरु लेख्ने मेथडै के हो त फ्याक्टराइजेसन विधि इक्वल टू के भयो भन्नु त 5 × x × x × y ए त्यस्तै गरेर अर्को हेर्नुस् सेकेन्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन में के छ फेरि 15 x y² यसको नि फ्याक्टर्सहरु लेखम 3 × 5 × x × y × y। अब नाउ म के सिकाउँदैछु रे एउटा एलसीएम अर्को एचसीएफ पहिला एचसीएफ सिकम एचसीएफ हाइएस्ट कमन फ्याक्टर यो भनेको के हो रे भाइ बहिनीहरु मस भनेको के हुन्छ अलजेब्रामा जहिले पनि मस भनेको उताको जस्तै कमन फ्याक्टर्सहरू लिने र कमन फ्याक्टर्सहरूलाई मल्टिप्लाई गर्ने त्यही भएर के हो भने प्रोडक्ट अफ कमन फ्याक्टर्स कमन फ्याक्टर्सहरु के छन् भनेर अब खोज्नु पर्यो माथि हेर्नुस् खोजे है मैले खोज्दा फेरि 5 फ्याक्टर्स यहाँ हेर्ने है भाइ बहिनी 5 कमन तल 5 छ कि छैन छ 5 कमन रहेछ यसलाई गोलो लगाएँ मैले अर्को के कमन छ एक्स कमन छ एक्सलाई गोलो लगाएँ अर्को कुन कमन छ अर्को एक्स छैन तल एउटा मात्र अर्को वाई कमन रहेछ है वाई वाई त्यसो भए कमन फ्याक्टर्सहरूको प्रोडक्ट गुणनफल साझा गुणनखण्डहरूको गुणनफल भनेको है गुणनफल त्यसो भए हेर्नुहोस् त साझा गुणनखण्डहरू के छन् सुरुमा के छ 5 साझा छ कमन छ अर्को एक्स कमन छ एक्स अर्को के कमन छ वाई कमन छ अरु केही कमन छ छैन भनेपछि यसलाई मल्टिप्लाई गरौँ 5 × x × y मिन्स के भयो त 5xy यो नै हाम्रो के भयो एचसीएफ भयो मस भयो। अब फेरि अर्को के बुझौँ त हामी भन्दा लस बुझ्न पर्यो ल फेरि अगेन एलसीएम यो भनेको के हो रे लस भनेको के हुन्छ त भन्दा के हो हेर्नुस् है लस साझा ल मैले पहिला यसरी लेखेँ प्रोडक्ट अफ कमन फ्याक्टर्स एन्ड रिमेनिङ फ्याक्टर रिमेनिङ फ्याक्टर्स ल अब हामीले यहीँबाट अर्को फर्मुला नि बनाउन सक्छौँ हेर त प्रोडक्ट अफ कमन फ्याक्टर्सलाई हामीले के भन्ने भनेको भर्खरै माथिबाट
HCF into remaining factor पनि भन्न सकिन्छ रहेछ है remaining factors equal to हेर्नुस है अब HCF product of common factor भनेको त माथि लेखिसकेको छ के लेखिसकेको छ भन्दा 5xy HCF into remaining factors के फैक्टर्स रिमेनिंग छ भनेको माथि हेर्नु पर्यो के रिमेनिंग छ 5 कमन मा आइसको x पनि कमन मा आइसको y पनि कमन मा आइसको भन्छ फर्स्ट एक्सप्रेशन को कमन छोडेर के बच्यो त भन्दा यहाँ एउटा x बचे रहेछ भन्छ यसलाई पनि यहाँ के गर्दिन पर्यो मल्टिप्लाई गर्दिन पर्यो रिमेनिंग यो फर्स्ट एक्सप्रेशन मा x बचे रहेछ अब सेकेन्ड एक्सप्रेशन मा पनि के बचेछ खोज्नु पर्यो रिमेनिंग फ्याक्टर्स हरु भनेछ रिमेनिंग फ्याक्टर्स बचेका गुणनखण्डहरु भन्छ 15xy स्क्वायर मा ए 3 बचे रहेछ इन्टु 3 त्यस्तै गरेर 5xy आइसको कमन मा अब लास्ट मा के बचेछ y इक्वल टु के भयो भन्नुस् त 5 3 जा 15 x into x x square and y into y y square यो ने के भयो त लस LCM भयो भाइ बहिनीहरु बुझ्नु भयो अब हामीले यहाँबाट दुईवटा कुरा नोट डाउन गरौँ है एउटा कुरा के गरौँ HCF भनेको के रहेछ प्रोडक्ट अफ कमन फ्याक्टर्स हरुलाई के गर्ने रहेछ मल्टिप्लाई गर्ने गुणन गर्ने साझा गुणनखण्डलाई एलसीएम भनेको के रहेछ प्रोडक्ट अफ कमन फ्याक्टर्स एन्ड रिमेनिङ फ्याक्टर्स यसलाई हामी के पनि भन्न सक्दै रहेछम भने नेपालीमा भन्नु पर्दा साझा गुणनखण्डहरुको गुणनफल साझा गुणनखण्डहरु र बचेको बाँकी गुणनखण्डहरुको गुणनफल पनि भनेर भन्न सक्छौं ल अब हामीले यति बुझिसकेपछि हामीले सेट समूह पढिसकेका छौं अब त्यो समूहको अनुसार पनि यसलाई भेन डायग्रामबाट बुझ्न अझ सजिलो हुन्छ हेर्नुस् है म भेन डायग्राम बनाएर बुझाउँछु ल हेर्नुस् त भाइ बहिनीहरु ल हेर्नुस् त्यसभए हामी यहाँ दुईवटा भेन डायग्राम अथवा दुईवटा वृत्तहरु बनाछु त्यो भनेको जतिवटा अभिव्यञ्जकहरु छ जतिवटा एक्सप्रेसनहरु छ त्यतिवटै हामीले वृत्त बनाउन पर्यो सर्कल बनाउन पर्यो त्यसपछि यो भनेको के हुन्छ त भन्दा पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन यतापट्टिको अब के हुने भयो सेकेन्ड एक्सप्रेसन दुईटा एक्सप्रेसन भयो फर्स्ट एक्सप्रेसन मा के थियो के थियो फर्स्ट एक्सप्रेसन मा भन्नु त 5x स्क्वायर y थियो 5x स्क्वायर y सेकेन्ड एक्सप्रेसन मा के थियो 15xy स्क्वायर यस्तो थियो त्यसपछि 5x स्क्वायर y फर्स्ट एक्सप्रेसन 15xy स्क्वायर सेकेन्ड एक्सप्रेसन यो दुईटा मा हेर्नुस् त यो बीचको भाग भनेको के हो भने यो दुईटै एक्सप्रेसन अलजेब्रिक एक्सप्रेसनको कमन पार्ट सेटको भाषामा भन्नुपर्दा के हो त इन्टरसेक्सन प्रतिच्छेदन दुईटा समूहको प्रतिच्छेदन मतलब अहिले यहाँ हाम्रो एक्सप्रेसन छ दुईटा एक्सप्रेसनको कमन कमनमा हामीले के निकाल्ने भन्दा कमन भनेको त यहाँ बनिसकेको छ मी कमन फ्याक्टर्स 5xy हेर्नुस् त यहाँ 5xy ए 5xy त्यस्तै गरेर फर्स्ट एक्सप्रेसनमा यतापट्टि साइडमा बचेको लेख्ने हो के बचेको छ भन्दा एउटा x बचेको छ सेकेन्ड एक्सप्रेसनमा के बचेको छ हेर्नुस् त एउटा 3 बचेको छ अर्को y 3y बचेको छ यतापट्टि त्यसो भए अब हेर्नुस् यो भनेको कमन साझा इन्टरसेक्सन यसलाई हामीले सेटको भाषाबाट भन्दाखेरि के भन्थ्यौँ इन्टरसेक्सन यो सिम्बल होइन इन्टरसेक्सनको
इंटरसेक्सन अहिले के छ 5xy हो यही इंटरसेक्सन लाई अब हामी के भन्दा रहेछम त भन्दा HCF भन्दा रहेछम HCF साझा गुणनखण्ड है गुणनखण्डहरु यहाँ छन् त्यसो भए अब यो हामीले भेन चित्रबाट दुईटा एक्सप्रेसनको बीचको साझा भनेको के हुन्छ म स एचसीएफ हुँदो रहेछ भनी अब बजेको होला लाई लिन पर्यो त्यसो भए हेर्नुस् त यो साझा लिम त्यस्तै गरेर यो फर्स्ट एक्सप्रेसनमा बजेको लिगम त्यस्तै गरेर सेकेन्ड एक्सप्रेसनमा बचेको लिगम यो तीनवटा लिइसकेपछि यो भनेको के हुन्छ त भन्दा एलसीएम एलसीएम यो कमन भएको एचसीएफ यो भनेको के हुन्छ एलसीएम हुन्छ ल एलसीएम भनेको के रे कमन इन्टु रिमेनिङ कमन भनेको 5xy इन्टु रिमेनिङ भनेको यता x इन्टु y यसरी भयो यहाँ 3 पनि छ 3 इक्वल टु 15x स्क्वायर y स्क्वायर कमनमा के भयो त 5xy ल भनेपछि कहिले कहिले तपाईहरुलाई एक नम्बर क्वेशनमा सोध्न सक्छ अथवा दुई नम्बरमा सोध्न सक्छ भेन चित्रबाट पनि देखाउनुहोस् लसा र मसाको भेन चित्रको सम्बन्धमा देखाउनुहोस् भन्न सक्छ त्यही अनुसारको मिलाउनु होला है भाइबहिनीहरु ल अब यो भइसकेपछि अब हामी अरुतिर बढ्छम है अगाडि बढ्छम ल बुझ्नु भएको छ 9 बजे नोट गरेर राख्नु होला ल अब अरु जुन एलसीएम एचसीएफ को डिफिनेसन लाई पनि एकचोटी हेरम न त है कसरी लेख्ने भनेर ल हेर्नुस् त पहिला एचसीएफ मस मस भनेको के रहेछ स्क्रिनमा हेर्नुस् त द प्रोडक्ट अफ ऑल द कॉमन फैक्टर्स अफ टू आर मोर एक्सप्रेशंस इज कॉल्ड देयर हाईएस्ट कॉमन फैक्टर इन शॉर्टकट इट इज कॉल्ड एचसीएफ र नेपालीमा सबै साझा गुणनखण्डहरुको गुणनफललाई महत्तम समापवर्तक मस भनिन्छ अब तपाईले शर्टकटमा समझिनुस् एचसीएफ भने के हो प्रोडक्ट अफ कमन फ्याक्टर्स मस साझा गुणनखण्डहरुको गुणनफल ल भाइबहिनी बुझ्नुभयो ल अब अर्को एलसीएम लस भनेको के रहेछ त स्क्रिनमा हेर्नुस् द प्रोडक्ट अफ ऑल द कमन फ्याक्टर्स and remaining factors of two or more expression is called their least common multiple in shortcut LCM सबै साझा गुणनखण्डहरु र बाँकी गुणनखण्डहरुको गुणनफललाई लघुतम समापवर्तक लस भनिन्छ shortcut LCM means product of common factors and remaining factors लस भने के रहेछ त साझा गुणनखण्डहरु र बाँकी गुणनखण्डहरुको गुणनफललाई नै लस भनिन्छ अब अघि मैले देखाएको भेन चित्रलाई फेरि एकचोटी हेरेर समझिम न त है ल हेर्नुस् त त्यहाँ रिप्रेजेन्टेसन अफ एलसीएम एन्ड एचसीएफ इन भेन डायग्रामबाट पनि बुझाउन सकिन्दो रहेछ मस र लसको भेन चित्रमा प्रस्तुतीकरण ल एक्सप्रेसन 1 अभिव्यञ्जक 1 अभिव्यञ्जक 2 त्यसरी नै हेर्नुस् मैले बताइसके यो बीचको पार्ट जुन इन्टरसेक्सन पार्ट हुन्छ त्यो एचसीएफ हुन्छ अब बचेका जुन रिमेनिङ फ्याक्टरहरु स्क्रिनमा देखाए अनुसार हेर्नु होला जुन मैले बुझाइसकेको छु ओके अब हामी एउटा एक्जामपल हेरम कसरी लेख्ने ए त्यो एक्जामपल हेरम कसरी लेख्ने हेरम है त
ल विद्यार्थी भाई बहिनीहरु हामीले एउटा बुझ्न पर्ने कुरो छ कहिले कहिले हामीले काम गर्दै जाँदा के हेर्नुस् त मैले दुईटा एक्जामपल लिखे जस्तो यहाँ 3x यो भनेको फर्स्ट एक्सप्रेसन है त्यस्तै गरेर यो भनेको 3x त्यस्तै गरेर सेकेन्ड एक्सप्रेसन यो भनेको 2y ल हेर्नुस् 2y अब हामीलाई यस्तो बेलामा पनि के भन्छ भने एचसीएफ कति हुन्छ एलसीएम कति हुन्छ लेख भन्छ के अब तपाईहरुलाई मैले भक्कर के सिकाए छु एचसीएफ भनेको के हो त प्रोडक्ट अफ कमन फ्याक्टर्स भनेको छु कमन फ्याक्टर्स भनेको छु साझा गुणनखण्ड अब हामी हेर्छम माथि हेर्छम यहाँ 3 छ x छ 2 छ y छ कमन त केही पनि छैन छैन भने हेर्नुस् त यहाँ 3x1 गर्दिम न यो गर्दा यहाँ केही फरक पर्छ र रिजल्टमा पर्दैन 2y1 यसलाई नि गर्न मिल्छ यो रिजल्टमा केही फरक पर्दैन ए त्यसो भए कमन हाम्रो आँखाले हेर्दा कमन देखिएन भने पनि 1 जहिले पनि लुकेको हुँदो रहेछ किनभने 1 ले मल्टिप्लाई गर्दा त्यही बन्दिन्छ है त्यही भएर यस्तो बेलामा जहिले पनि एचसीएफ कति हुन्छ 1 हुन्छ इफ देयर इज नो कमन फ्याक्टर्स इन द गिवन एक्सप्रेसन देन एचसीएफ इज अलवेज 1 अब एलसीएम त लेख्न सक्यौं कमन इन्टु रिमेनिङ ए कमन इन्टु रिमेनिङ फ्याक्टर्स कमन भनेको त केही नि छैन 1 अनि अर्को रिमेनिङ भनेको यो दुईटै बच्यो 3x(2y) 6xy ल मैले यहाँनिर हजुरहरूलाई के कुरा नोट गराएँ भने सम्झिनु होला ए कमन भेटिँदैन कमन छैन भने त्यति बेला एचसीएफ भनेको जहिले पनि के हुँदो रहेछ 1 हुँदो रहेछ किनभने हरेक नम्बरसँग हेर्नुहोस् त मलाई काउन्ट गर्न पर्यो भने नि 1 मसँग 1 लुकिराखेको छ होइन हरेकलाई 1 ले मल्टिप्लाई गर्दा रिजल्टमा केही फरक आउँदैन त्यही भएर 1 छ ल विद्यार्थी भाइ बहिनीहरु अब हामीले यति कुराहरु बुझिसकेका छौँ अब हामीले बुझ्नु पर्छ अब अलजेब्रा बीजगणितमा त फर्मुलाहरु हुन्छ नि त सूत्रहरु हुन्छ अब फ्याक्टराइज गर्नको लागि फर्मुलाहरु युज गर्नुपर्ने हुन्छ अब हामी अलिकति त्यो फर्मुलाहरु हेरौँ है त ल स्क्रिनमा हेरौँ त हामीले फर्मुलाहरु एकचोटि पहिला पढेका कुरालाई सर याद गरौँ है ल फर्स्टमा हेर्नुहोस् त के छ ए प्लस बी होल स्क्वायर माथि हेर्नुहोस् अभिव्यञ्जक फ्याक्टराइज फर्म खण्डित रूप फ्याक्टराइज गर्नको लागि एलसिएम र एचसिएफ निकाल्ने बेलामा यो फर्मुला युज गर्ने फर्मुला त अरू पनि धेरै हुन्छन् है आवश्यकता अनुसार युज गर्नुपर्छ अहिले खण्डित रूप भनेपछि यो फर्मुला युज गर्नुहोस् है एचसिएफ एलसिएममा ल वानमा हेर्नुहोस् के छ ए प्लस बी होल स्क्वायर फ्याक्टराइज फर्ममा लेख्ने हो मैले जानेको छु भन्दैमा एक्सपान्डेड फर्ममा ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लेख्न भएन फ्याक्टराइज फर्ममा लेख्नको लागि के गर्नु पर्दो रहेछ ए प्लस बी ए माइनस बी इन्टु ए माइनस बी होल स्क्वायर ए माइनस बी 2 टाइम्स लेख भने हो नि त स्क्वायर भनेको दुईचोटि मल्टिप्लाई गर भनेको ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी त्यसरी नै ए स्क्वायर प्लस बी स्क्वायर ए प्लस बी अफ स्क्वायर होल स्क्वायर माइनस 2ab यता प्लस आउँदा उता माइनस फेरि हेर्नुहोस् त ए माइनस बी होल स्क्वायर माइनसको होल स्क्वायर गर्ने हो भने उतापट्टि के हुन्छ प्लस हुन्छ है प्लस 2ab प्लस आउँदा माइनस अगाडि माइनस आउँदा पछाडि प्लस ए क्यू प्लस बी क्यू ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर ए क्यूब माइनस बी क्यूब ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर ए प्लस बी होल क्यूब भनेको 3 टाइम्स भनेको होल आयो नि ब्राकेट स्टार्ट र इन्डिङमा छ हेर्नुहोस् त फर्स्ट र लास्टमा छ त्यो भनेको मतलब होल भनेको होल क्यूब त्यो भन्नुको मतलब 3 टाइम्स भनेको ए प्लस बी होल क्यूब मतलब ए प्लस बी 3 टाइम्स मल्टिप्लाई गर 3 चोटि गुणन गर भनेको
a plus b into a plus b. सिमिलरली अर्को हेर्नुहोस् ए माइनस बी होल क्यूब यो पनि ए माइनस बीलाई थ्री टाइम्स मल्टिप्लाई गर भनेको तीन पटक ए माइनस बी इंटू ए माइनस बी. अब फेरि हेर्नुहोस् त्यो नाइन नंबर को फर्मुला भाई बहिनीहरू यो चाहिँ हामीले पावर फोर फैक्टराइजेशन यो यूज गर्नुपर्छ पावर फोर वाला यसको आफ्नै रूल हुन्छ फैक्टराइज गर्ने. अब यसरी फर्मुला लेखेर पनि कमै मात्रामा प्रयोग गरेको पाइन्छ तर हामीले चाहिँ फैक्टराइज करें प्रोसेस वाइज देखा नहीं हमें करूर्च हई ते तईपनी हमें यो फर्म में होने ये समझना को लगी ए ए पावर फोर प्लस ए स्क्वायर प्लस बी पावर फोर के होद समझना ये यो पैटर्न में हो इसको एंसर भर बुझना ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर इंटू ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर ए स्क्वायर बी स्क्वायर दुईट को साइन प्लस प्लस एउटा बीच को एबी को मत साइन फरक छ एबी को अगाडि एकातिर प्लस छ अर्कोतिर के छ माइनस छ. ल विद्यार्थी भाई बहनीहरु यो फर्मुला हामीले याद गर्नुपर्छ यो आउँदैन भने यसलाई जान्ने समझिने गर्नुस् स्मरण गर्नुस् अनि हामी काम गरौँला. ल अब हामी एउटा एक्जामपल हेरौँ है एउटा एक्जामपल कसरी लेख्ने भनेर एउटा एक्जामपल हेरौँ अनि त्यसपछि हामी क्वेशनहरु गर्छौँ. हेर्नुस् त यसरी लेख्नुपर्छ लेख्ने बेलामा ल सोलुसन यर फर्स्ट एक्सप्रेसन त्यसको फैक्टराइज गर्न पर्यो खंडीकरण गुणन खंडहरु निकाल्न पर्यो देखिरहनु भएको छ स्क्रिनमा एस एस क्यूब वाई माइनस एक्स वाई क्यूब इक्वल टू एक्स वाई ब्राक किनभने अब त्यहाँ हामीले हेर त एक्स वाई बाहिर निकालेको छ जहिले पनि फैक्टराइज गर्दाको नियम के हो भने कमन छ टर्म्सहरुमा कमन छ पदहरुमा साझा छ भने त्यो साझालाई बाहिर निकाल्ने र बचेकोलाई बल्ल फर्मुलामा जान्छ अथवा के गर्न मिल्छ गर्ने हो है कमन छ भने कमन लिने साझा लिने. ल एक्स वाई दुईटैमा कमन छ कमन लियो एक्स स्क्वायर माइनस वाई स्क्वायर यो भर्खरै हामीले अहिले भर्खरै एउटा फर्मुला गरिसकेका छौँ त्यसो भए एक्स वाई एक्स प्लस वाई इंटू एक्स माइनस वाई ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला सेकेंड एक्सप्रेसन ए स्क्वायर एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर इक्वल टू ए तो भनेको त हाम्रो फर्मुला अहिले भर्खर लेखेको फर्मुला अथवा एक्सपांडेड फर्म को फर्मुला हो तो भनेको एक्स प्लस वाई होल स्क्वायर हुन्छ हो एक्स प्लस वाई होल स्क्वायर भनेको के हो एक्स प्लस वाई टू टाइम्स भनेको र हामीले अब सिकिसक्यौँ एचसीएफ भनेको के हो त प्रोडक्ट अफ कमन फैक्टर साझा गुणनखण्डहरुको गुणनफल त्यसो भए अब त दुईटा माथिको दुईटा एक्सप्रेसनमा साझा हेर्न पर्यो ए माथि के छ एक्सवाई एक्स प्लस वाई एक्स माइनस वाई छ फर्स्टमा सेकेन्डमा एक्स प्लस वाई एउटा गुणनखण्ड एक्स प्लस वाई अर्को गुणनखण्ड भनेपछि दुईटालाई कम्पेयर तुलना गर्ने हो भने एक्स प्लस वाई इज कमन फर बोथ एक्सप्रेसन सो एचसीएफ अफ दिज गिवन टु एक्सप्रेसन्स इज के हुँदो रहेछ त एक्स प्लस वाई. त्यस्तै एलसीएम प्रोडक्ट अफ कमन फैक्टर्स एंड रिमेनिंग फैक्टर्स माथिबाट हेरेर भाई बहनी कमन र रिमेनिंग लिएर लेखियो ल यसरी लेख्नु पर्छ. अब हामी केही प्र्याक्टिसहरु गर्छम केही क्वेशनहरु गर्छम है ल स्क्रिनमा हेर्नुस् त क्वेशनहरु कुन-कुन क्वेशन गर्ने ल फर्स्ट क्वेशन छ फर्स्ट क्वेशन सोल्व गर्छु मैले यहाँ लेख्छु एक्स क्यूब प्लस वाई क्यूब इसको के निकाल्ने हो भाई बहनी फाइंड एचसीएफ एंड एलसीएम के पनि निकाल एचसीएफ एंड एलसीएम दुईटै निकाल्ने हाई गिवन एक्सप्रेसन को एक्स क्यूब प्लस वाई क्यूब अर्को के छ एक्स पावर फोर प्लस एक्स स्क्वायर प्लस वाई पावर फोर ल फर्स्ट में हमें वन नंबर क्वेश्चन करम हाई त कसरी करने ल हेर्नुस्. अब सोलुसन यर फर्स्ट एक्सप्रेसन क्यूब हो भाई बहनी फर्स्ट एक्सप्रेसन भनेको के छ त एक्स क्यूब प्लस वाई क्यूब त्यसपछि फैक्टराइज करने बेला में हमें सुरू में एक नंबर में हेर्न पर्ने कुरा कमन छ कि नाइँ त्यहाँ साझा छ कि नाइँ भनेर हेर्ने हो कमन छ कि नाइँ हेरौँ त यहाँ एक्स क्यूब वाई क्यूब कमन छैन
नभएपछि अब कि फर्मुलामा जान्छ फर्मुलासँग रिलेटेड हुन्छ कि स्प्लिटिङ मिडल टर्म मेथड मिड टर्म ब्रेक गरेर है बिचको टर्मलाई दुई खण्डमा बाँडेर पनि यो फ्याक्टराइजेसनको मेथड छ त्यसरी जानि हो अहिले हाम्रो यो कमन नै छैन थ्री टर्म नै छैन टू टर्म्स हो हामी यहाँ देखिरहेछौँ फर्मुलासँग मिलिरहेछ एक्स क्युब प्लस वाई क्युब अहिले भर्खर मैले एउटा फर्मुला सिकाएको थिएँ हेर्नुहोस् है फर्मुला के थियो फर्मुला सिन्स फर्मुला हेर्नुहोस् त मैले लेखेँ ए क्युब प्लस बी क्युब ए क्युब प्लस बी क्युब भने के हुन्छ ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भन्ने फर्मुला है यो फर्मुला युज गर्न पाइयो है भर्खर फर्मुला सिकेपछि ल त्यही अनुसार गरौँ हेर्नुहोस् है यो क्युबलाई छोडेर बचेको यसलाई हामी ए सम्झिनुपर्छ है यो क्युबलाई छोडेर बचेकोलाई बी सम्झिने अब त्यहाँ ए र बीको ठाउँमा यहाँ जे जे छ त्यही राखिदिने एको ठाउँमा एक्स छ बीको ठाउँमा वाई छ त्यही राखिदिउँ ल त्यसो भए एको ठाउँमा एक्स ए प्लस बी भन्दा के हुनु पऱ्यो एक्स प्लस वाई त्यस्तै गरेर उतापट्टि ए स्क्वायर एको ठाउँमा एक्स छ भनेपछि एक्स स्क्वायर माइनस एबी एको ठाउँमा त एक्स छ बीको ठाउँमा वाई छ एक्स वाई प्लस वाई स्क्वायर बी स्क्वायर बीको ठाउँमा वाई छ त्यही भएर के भयो त वाई स्क्वायर ए यो गुणन खण्ड है हेर्नुहोस् त है यो एउटा खण्ड यो अर्को खण्ड बिचमा के छ गुणन ए गुणनको सम्बन्ध छ गुणन खण्डहरू त्यसपछि फेरि हेर्नुहोस् त अगेन अगेन सेकेन्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन के छ भाइ बहिनीहरू एक्स पावर फोर प्लस एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई पावर फोर ल यसलाई हेर्नुहोस् है अब यसको एउटा फ्याक्टराइजेसनको आफ्नै मेथड छ आफ्नै विधि छ हरेक कुराको फरक फरक तरिकाहरू हुन्छ त्यसो भए यस्तो फ्याक्टराइजलाई कसरी गर्ने भनेर मेथड छ म त्यही बताउँछु त्यही अनुसार गर्ने ल हेर्नुहोस् त्यसो भए यो पावर फोर फोर भएकोलाई सँगै सँगै राखिदिनुहोस् त एक्स पावर फोर प्लस वाई पावर फोर सँगसँगै राख्नुहोस् प्लस एक्स स्क्वायर वाई स्क्वायर इक्वल टु पावर फोरको हामीसँग कुनै पनि फर्मुला छैन अहिलेसम्म पावर फोरको फर्मुला छ त छैन हामीले पढाएको फर्मुला म्याक्सिमम् भनेको क्युबसम्म स्क्वायर क्युब त्यसो भए पावर फोरको फर्मुला नभएपछि स्क्वायर अथवा क्युबमा मिलाउनु पऱ्यो भनेपछि फोरलाई त स्क्वायरमा मिलाउन मिल्छ बल्लै यो भने कति भयो एक्स स्क्वायर अफ स्क्वायर वाई स्क्वायर अफ स्क्वायर प्लस यो भने के भयो एक्स स्क्वायर वाई स्क्वायर जस्ता जस्तै अब म तपाईँलाई फेरि अर्को एउटा फर्मुला स्मरण गराउन चाहेँ त्यो फर्मुला के हो भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के देखेको थियौँ भने के थियो ए प्लस बी अफ स्क्वायर माइनस फर्मुलाको टु एबी यस्तो थियो अनि अर्को पनि थियो ए माइनस बी स्क्वायर प्लस टु एबी यहाँ हामीले अहिले पर्फेक्ट स्क्वायर बनाउनुपर्छ स्क्वायरमा निकाल्नुपर्छ स्क्वायरमा निकाल्नको लागि कहिले कहीँ यहाँ माइनस टु माइनस वाला फर्मुला यो फर्मुला युज गरेर मिल्छ कहिले अर्को युज गरेर मिल्छ आवश्यकताअनुसार जुन गरेर मिल्छ त्यही युज गर्ने हो है ल त्यसमा अहिले पर्फेक्ट स्क्वायरको मतलब के हो म अहिले बुझाउँछु यहाँ गर्दै जाँदा आउँछ अब यतिलाई हेर्नुहोस् त यतिलाई ए स्क्वायर प्लस बी स्क्वायर त्यसमा यो स्क्वायर छोडेर यो बचेको जतिलाई के भन्नु पऱ्यो ए यो स्क्वायर छोडेर बचेकोलाई के भन्नु पऱ्यो बी एको ठाउँमा कति छ एक्स स्क्वायर बीको ठाउँमा कति छ वाई स्क्वायर अब त्यही फर्मुलामा लेखिदिउँ ए प्लस बी एको ठाउँमा कति भनेको छु एक्स स्क्वायर प्लस बी बीको ठाउँमा कति भनेको छु वाई स्क्वायर यसको पनि के गर्ने अरे होल स्क्वायर माइनस टु एको ठाउँमा कति हो एक्स स्क्वायर बीको ठाउँमा कति हो वाई स्क्वायर प्लस यो त फेरि अलरेडी पहिल्यै छँदैछ यहीँ लेख्न परिहाल्यो एक्स स्क्वायर वाई स्क्वायर ल यहाँसम्म बुझ्नु भएको छ अब मैले फर्मुला यो मेटाएँ है ल हेर्नुहोस् त अरू
इक्वल टू के छ त अब भन्दा एक्स स्क्वायर प्लस वाई स्क्वायर अफ स्क्वायर यो दुईटा त फेरि लाइक टर्म सजातीय पदहरु हैन लाइक टर्म सजातीय पदहरु हुन् जात सजातीय भनेको जात मिल्छ एउटै हो भनेको एउटै हो भनी वी क्यान एड वी क्यान सबट्र्याक्ट भनेको र त्यसो भए हेर्नुस् त यो गर्दा यहाँ कति हुन्छ त भन्दा माइनस एक्स स्क्वायर वाई स्क्वायर अहि मैले पर्फेक्ट बनाउनु पर्छ पर्फेक्ट स्क्वायर भनेको यहाँ स्क्वायरमा लान मिल्ने नम्बर आउनु पर्छ भनेको इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर अफ स्क्वायर माइनस एक्सवाई अफ होल स्क्वायर लेख्न पाइयो इक्वल टु अब फेरि हेर्नुहोस् त यो स्क्वायरलाई छोडेर बचेको जतिलाई के सम्झ्यौँ ए यो स्क्वायरलाई छोडेर बचेको जतिलाई के सम्झ्यौँ बी बी चाहिँ के चाहिन्छ माइनस त्यसो भए त्यहाँ अर्को ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न पाइँदो रहेछ यहाँ आई त्यो भनेको के हो त भन्दा ए प्लस बी ए माइनस बी इक्वल टु ए प्लस बी एको ठाउँमा कति छ एक्स स्क्वायर प्लस वाई स्क्वायर ए ए प्लस बीको ठाउँमा कति छ एक्सवाई त्यस्तै अर्को एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको ए माइनस बीको ठाउँमा कति छ त एक्सवाई अब यसलाई मिलाएर लेख्ने एसेन्डिङ अरू डिसेन्डिङ अर्डरमा म्याथमेटिक्समा के हुनुपर्छ त स्ट्यान्डर्ड फर्ममा लेख्नुपर्छ है त्यही स्ट्यान्डर्ड फर्ममा लेख्ने इक्वल टु त्यसो भए हेर्नुहोस् त यसलाई मिलाएर लेख्दा के भयो त एक्स स्क्वायर प्लस वाई स्क्वायर भन्दा बिचमा एक्सवाई प्लस वाई स्क्वायर मिलाएर लेख्दा त्यस्तै गरेर अर्को एक्स स्क्वायर प्लस होइन अब के हो माइनस एक्सवाई प्लस वाई स्क्वायर बुझ्नु भएको छ ल हेर्नुहोस् यहाँबाट पनि दुईवटा गुणनखण्ड निकालियो यो दुई सेकेन्डको यसरी निकालियो फर्स्टको निकालियो हाम्रो काम के हो एचसिएफ र एलसिएम निकाल्ने हो ल त्यसो भए अब एचसिएफ र एलसिएम हेर्नुहोस् अब नाउ अब देयरफोर एचसिएफ हाइएस्ट कमन फ्याक्टर ल स कि मस हो एचसिएफ भने मस ल कमन भने होइन त कमन फ्याक्टर्स यो दुइटामा हेर्ने कमन नि एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर यहाँ पनि छ एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर यहाँ पनि छ दुइटैमा कमन छ साझा छ भन्छ यो मस भयो ल लेख्दिहालौँ है एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर एचसिएफ आयो एन्सर अब अर्को एन्ड अर्को के निकाल्ने हो एलसिएम यो भनेको अहिले भर्खर के जानेको अरे एलसिएम भनेको लस भनेको साझा र बाँकी गुणनखण्डहरूको गुणनफल त्यो भने के हो प्रोडक्ट अफ कमन एन्ड रिमेनिङ फ्याक्टर्स ल गुणन गरिदिउँ हेर कमनमा के आइसक्यो एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर कमन रिमेनिङ भनेको बचेकोहरू हेर्न पऱ्यो कतिवटा एक्सप्रेसन छ दुईवटा दुइटैमा बचेको हेर्ने फर्स्ट एक्सप्रेसनमा के बचिया छ एक्स प्लस वाई बचिया छ फर्स्टमा यो बचेको सेकेन्डमा के बचिया छ यहाँ हेर्नुहोस् है यो बचिया छ है एक्स स्क्वायर यहीँ तल लेख्दा राखेको मैले है एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर ठिक छ अब यसलाई मिलाएर लेख्दा फेरि एक्स प्लस वाई एक्स स्क्वायर माइनस एक्सवाई प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस एक्सवाई प्लस वाई स्क्वायर इक्वल टु एक्स प्लस वाई यो दुइटा भनेको फेरि के हुन्छ त हेर्नुहोस् त है यो दुइटा भनेको एक्स पावर फोर प्लस एक्स स्क्वायर वाई स्क्वायर प्लस वाई पावर फोर यति हुन्छ ल बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू ल यति कुराहरू भयो लस मस एचसिएफ एलसिएम भन्ने हामीले बुझ्यौँ त्यसपछि अब
हेर्नुस् त अब हामी के गरौँ भने अब त्यही समय बिस्तारै समयले हामीलाई लखेट्न खोजिराखेको छ समयलाई रोक्न नसकिने त्यसो भए त्यो स्क्रिनमा लेखेको जुन होमवर्क छ यो होमवर्क कपीमा टिप्नु होला कपीमा नोट गर्नु होला अनि त्यसपछि यसलाई गर्नु होला नजाने कुरो टिप्नु होला है अब विद्यार्थी भाइ बहिनीहरू यो जुन कुराहरू हामीले सिकेका छौँ जुन कुरा सिकियो त्यो कुराहरूलाई राम्रोसँग एकचोटि हेर्नु होला बारम्बार स्मरण गर्नुहोला अभ्यास गर्नुहोला केही नजानेका कन्फ्युजनहरू भएदेखि सम्बन्धित आफ्ना सरहरूसँग सोध्न सक्नुहुन्छ मलाई पनि सोध्न सक्नुहुन्छ त्यही अनुसार काम गर्नुहोला अब यति समयसम्म बसेर सिक्नुभयो पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू ज्ञानी हुनुहुन्छ अनुशासित हुनुहुन्छ हाम्रो विश्वासलाई तोड्नु हुँदैन भन्ने कुरा म ढुक्क छु र अझ अब राजु सर आउँदै हुनुहुन्छ सोसल सब्जेक्ट पढाउनको लागि सिकाउनको लागि भाइ बहिनीहरू निरन्तर रूपमा रहिरहनु होला भन्दै प्रवृत्तिमा साथ दिनुहुने प्राविधिक जीवहरू र यस बुद्ध टेलिभिजन परिवारप्रति विशेष धन्यवाद दिँदै म आजको क्लास यहीँ अन्त्य गर्छु हस्त नमस्कार।